आदरणीय दर्शकबेन कार्यक्रम स्वास्थ्य दर्पणमा हार्दिक स्वागत छ म प्रस्तुता सन्दीप कुमार श्रेष्ठ मानव शरीरका अङ्गका आफ्ना आफ्नै भूमिकाहरू छन् महत्त्व छन् जसले स्वास्थ्य जीवनयापनको लागि उत्तिकै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ हामी आजको विषयवस्तु फ्याटी लिभर डिजिज अर्थात् कलेजोको वरिपरि आवश्यकभन्दा बढी बोसोको मात्रा जम्मा हुने कारणहरू यसका उपचार पद्धति यसले मानव शरीरमा कस्तो असर गर्छ र बस्नको लागि अर्थात् उपचार प्रक्रियाको बारेमा हामी कुराकानी गर्दैछौँ यो विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ युवा फिजिसियन डक्टर सन्दीप पाण्डे आउनुहोस् उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ फ्याटी लिभर लेमन स्टममा पनि लगभग बुझिने तरिकाले लेखिएको हुन्छ फ्याटी भनेको बोसो अथवा मोटो लिभर भनेको कलेजो कलेजोको वरिपरि बोसो जम्यो भने त्यसलाई फ्याटी लिभर भनिन्छ र अहिलेको सन्दर्भमा विकासित देशहरूमा विकासशील देशहरूमा नन एल्कोहोलिक फ्याटी लिभर डिजिज अथवा रक्सी खायो भने अथवा हेपाटाइटिस भयो भने यिनीहरूले कलेजमा बसो जमाउने त छँदैछ त्यसको आफ्नै मेकानिजम छ तर जसले रक्सी नै खाँदैनन् उनीहरूमा पनि यो रोग चाहिँ एउटा प्रकोपको हिसाबले देखा परेको छ हामीले चाहिँ अब त्यही भएर नन एल्कोहोलिक स्टेट हेपाटाइटिस अथवा नन एल्कोहोलिक फ्याटी लिभर डिजिजलाई चाहिँ अहिले संसारको ओबेसिटी र डाइबिटिजसँग जोडेर हेर्ने बेला यो पनि नम्बर एक कलेजोको रोग नै हो यो खालको समस्या चाहिँ नर्मली हामीले अब बढी प्रशोधित खानेकुराहरू जस्तै तयारी खानेकुराहरू जे छ त्यो भनेको चाहिँ अब हाम्रो जङ्कफुडहरू अथवा मैदाहरूले बनेको चिजहरू बढी खायो भने ओबेसिटी मोटापा बार धेरै भयो भने टाइप टू डायबिटिज अथवा जुन हामीले नर्मली मधुमेह भनेर चिनिन्छ त्यो र विशेष गरेर अलिकति बसेर बढी काम गर्ने शारीरिक मेहनत नपुग्ने त्यस्तोमा चाहिँ बढी फ्याटी लिभर डिजिजदेखि नै गरेको छ यसको मानव शरीरमा प्रभाव भन्नाले त्यो एउटा इन्डिकेटर हो हजुरको जिउमा हजुरको एक्सर्साइज पुगेन हजुरले जति इनर्जी खपत गरिरह खर्च गरिरहनु भएको छ त्योभन्दा बढी हजुरले खाइरहनु भएको छ र हजुरको खाने खानपिन हजुरको जीवनशैलीसँग मिलेन भन्ने एउटा चाहिँ त्यो इन्डिकेटर जस्तो हो त्यसले गर्दाखेरि पछि चाहिँ अब हाम्रो कोलेस्ट्रोल बढी हुने र मेटाबोलिक सिन्ड्रमहरू मेटाबोलिक सिन्ड्रोम भनेको हजुरको लो कोलेस्ट्रोल हाई ट्राइग्लिसराइड प्रेसर बढ्ने खाना खाएपछिको सुगर बढ्ने र सेन्ट्रल ओबेसिटी बिचको भाग मोटाउने इनीहरुको पनि हजुर र त्यसको ते, ते, पनि एउटा सूचक हो उपचार पद्धतिको दुईटा पाटो छ एउटा हजुरले आफ्नो डाइट एक्सरसाइज र रा लाइफस्टाइललाई चेन्ज गर्नुपर्ने हुन्छ नम्बर 1 नम्बर 2 उपचार भनेर यसको स्पेसिफिक यो औषधि खाइसकेपछि फ्याटी लिभर घट्छ हट्छ भन्ने चाहिँ छैन विभिन्न शोधहरू अथवा विभिन्न प्रयोगहरू भइरहेका छन् यिनीहरूमध्ये कसैको पनि कन्सेन्सस चाहिँ यो औषधिले ठ्याक्कै ठिक गर्छ भन्नेमा छैन तर खानपिनको मामलामा हाम्रो पुर्खाहरूले चाहिँ यो कुरालाई चाहिँ अलिक छिटो नै चिनेको हो कि जस्तो पनि लाग्छ हेर्दाखेरि किन भन्दाखेरि अहिलेको रिसर्चले कुर्कुमिन जुन बेसारमा पाइन्छ र हाम्रो पहिलाको मासी भात भनौँ न ब्राउन राइस अथवा हाम्रो ट्रेडिसनल खालको चामल जुन छ चा। यिनीहरूले चाहिँ फ्याटी लिभरलाई धेरै कम गर्छन् अथवा हुने चान्सेसहरू कम छ भन्ने चाहिँ सोधहरूले देखाएका छन् त्यो बाहेक नियमित व्यायाम गर्ने र आफ्नो जिउको शक्ति खपतभन्दा बडीको खानपिन नगर्ने पेट टुन्न हुने गरेर नखाने अब यो नै हो मेन त्यो बाहेक चाहिँ अब आफ्नो यदि हजुरको पारिवारिक इतिहास नै हजुरको मधुमेहको अथवा कोलेस्ट्रोल बढी अथवा प्रेसर बढीको छ भने त्यसलाई चाहिँ समयमै पहिचान गरेर त्यो अनुसारको जीवनयापन गर्न सक्यो भने चाहिँ फ्याटी लिभर डिजिज बाबाट हुने विभिन्न नकारात्मक प्रभावबाट चाहिँ जोगिन सकिन्छ यस्तो छ फ्याटी लिभर डिजिज हुन नदिनको लागि चाहिँ नम्बर एक बेला बेलामा आफ्नो जाँच गर्ने बेलामा आफ्नो सुगरको मात्रा कति छ त्यो पनि आफूले एकचोटि चेक गर्नु पऱ्यो नम्बर एक नम्बर दुई बिएमआई बडी मास इन्डेक्स भनिन्छ त्यसको पनि हिसाब गरेर आफू चौबिस पच्चिसभन्दा माथि पुग्यो भने त्यसलाई पनि कन्ट्रोलमा राख्नु पऱ्यो त्यो बाहेक हजुरको पारिवारिक हिस्ट्री केही छ भने त्यो पनि खुलस्त भन्नु पऱ्यो ताकि हामीले एउटा स्पेसिफिक उमेर पुगिसकेपछि फ्याटी लिभर देखिन सक्ला भनेर त्योभन्दा अगाडि नै रोकथामको विभिन्न उपायहरू गर्न सकिन्छ र यो पहिला पनि भन्ने कुरो अहिले पनि भन्दैछौँ हामी बारम्बार आफ्नो जीवनयापन शैली खानपिन र एक्सर्साइज यसमा चाहिँ परिवर्तन ल्याउन जरुरी छ जन स्वास्थ्यको लागि सबभन्दा अहिले अब जरुरी हुन आइसकेको र संसारभरि नै एक नम्बर पेन्डेमिकको कलेजोको पेन्डेमिकको रूपमा देखिएको यो नन एल्कोलिक फ्याटी लिभर डिजिजको बारेमा यो हाम्रो दर्शकहरूलाई सुसूचित गर्ने सम्पर्क गरिदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शकबिन्द आज हामीले प्रस्तुत गरेको विषय मानव शरीरको कलेजोमा आवश्यकभन्दा बढी बोसोको मात्रा जम्मा हुँदै गर्दाखेरि यसले मानव शरीरमा कस्तो असर गर्छ बच्नको लागि हामीले के के गर्न सक्छौँ लगायतका विषयमा कुराकानी गऱ्यौँ कार्यक्रम कस्तो लाग्यो पछिल्लो श्रृङ्खलामा फेरि हामी बिल्कुल फरक विषयको साथ उपस्थित हुनेछौँ तबसम्मको लागि स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि आज्ञा चाहन्छु नमस्कार